सर्ट्स को सिम्प्लिफिकेसन पढ्दै थियौँ नि है। अब हामी कहाँ जान्छौँ त भन्दाखेरि प्लिज how are you? Maths. आज हामीले म्याथको यो सर्ट भन्नेलाई सक्छौँ है। त्यसको लागि अब हामी मल्टिप्लिकेसनतिर जान्छौँ हैन। मल्टिप्लिकेसन अफ सर्ट्स थर्ड नम्बरमा के थियो? सर्टको मल्टिप्लिकेसन है। मल्टिप्लिकेसन अफ सर्ट्स, मल्टिप्लिकेसन सर्ट, सर्टको गुणन है। सर्टहरूको गुणन, सर्टहरूको के गर्ने हामीले? गुणन गर्ने है। सर्टहरूको गुणन गर्ने। सर्टहरूको गुणन गर्नको लागि हामीले सर्टको के हुनुपर्छ त भन्दाखेरि अब एउटा हामीले मुख्य कुरो के जान्नु पर्यो भने सर्टको क्रम चाहिँ सेम हुनुपर्ने हुन्छ हैन। सेम अर्डर कन्टेनिङ सर्ट्स क्यान बी मल्टिप्लाइड। कस्तो सर्ट्स अरे? सेम अर्डर कन्टेनिङ सर्ट्स क्यान बी मल्टिप्लाइड। यस, आउनुहोस् त हैन। एडिसन सब्ट्र्याक्सन हामीले गरिसक्यो हैन। अब हामीले सर्टको के गर्छौँ त भन्दाखेरि मल्टिप्लिकेसन गर्दाखेरि कस्तो खालको सर्टलाई मात्रै हामीले मल्टिप्लाई गर्न सक्छौँ भन्दाखेरि सेम क्रम भएका सर्टहरूलाई हैन। द सर्ट ह्याभिङ सेम अर्डर्स है। सेम अर्डर भएका सर्टहरूलाई मात्रै हामीले के गर्न सक्छौँ? मल्टिप्लाई गर्न सक्छौँ। यस, कस्तो अरे? एउटा मेन कुरा के छ त भन्दाखेरि सेम अर्डर having sorts can be multiplied है। समान क्रम भएका सर्टलाई हामीले के गर्न सक्छौँ? गुणा गर्न सक्छौँ है। समान क्रम भएका सर्टहरूलाई मात्र गुणन गरिन्छ हैन। सेम अर्डर कन्टेनिङ सर्ट्स क्यान बी मल्टिप्लाइड हैन। त्यस्तो सर्ट जसको क्रम के छ, जसको अर्डर के छ, सेम छ, त्यस्तो सर्टलाई मात्रै हामीले के गर्न सक्छौँ? मल्टिप्लाई गर्न सक्छौँ। सच टाइप अफ सर्ट क्यान बी मल्टिप्लाइड हैन। अब त्यो अब सेम क्रम भएको सर्ट्सहरू भनेको जस्तै n root x है, y into n z n root y। यस्तो सर्ट सेम छ हो। यसको अर्डर के छ? यो दुईटा सर्टको n अर्डर हो नि त हैन। अर्डर अफ दिस टु सर्ट्स आर n। सो यस्तो सर्टलाई मात्र हामीले के गर्न सक्छौँ? मल्टिप्लाई गर्न सक्छौँ हैन। सच टाइप त्यो कस्तो सर्ट रहेछ? त्यस्तो सर्ट जसका के हुन्छन् अरे? समान अर्डरहरू सेम हुन्छ। समान क्रम भएका सर्टलाई मात्र हामीले के गर्न सकिन्छ? मल्टिप्लाई गर्न सकिन्छ है। अब त्यही सेम क्रम भएका सर्टहरूलाई हामीले अरू त मल्टिप्लाई गर्ने हो, सिधै गएर के गरिदिन्छौँ? हामीले मल्टिप्लाई गरिदिन्छौँ भनेपछि त्यो सर्ट्सहरू एउटा दुईटा हेरौँ है त। ल हेर, म एउटा एक्जाम्पल हेर्छु यहाँनिर। एउटा एक्जाम्पलमा के छ? 3√6 into 2√5 अब यो दुईटा सर्टलाई के गर्दिन? हामीले मल्टिप्लाई गर्दिन हैन। यसको अर्डर के छ? अर्डर 1 छ हो कि नै? अर्डर 1, दुईटैको अर्डर 1 छ। यसको नि अर्डर 1, यसको नि अर्डर 1। अब इजी छ, हेर्नु सबै सजिलो छ यो। 1 मार्क्स आउँछ है यो। अब अगाडिको मल्टिप्लाई गरिदिनुस्। 2 3 6 हो। 3 into 2 ठीक छ। अनि यो भित्रको दुईटालाई राख्दिनुस्। 6 into 6 root 30 हैन। यति त हो। 6 root 30 हैन। 6 root
40 भनेपछि यो के भयो त भन्दाखेरि दुईटा सर्टलाई मल्टिप्लाई गर्न सक्ने कन्डिसन रह्यो सेकेन्ड है दिस टु रड्स क्यान बी मल्टिप्लाइज बिकज दे सुड ह्याभ और दे ह्याभ के छ त सेम अर्डर छ हैन तिनीहरूको सेम अर्डर छ कुरो बुझ्नुभयो अब त्यस्तै गरेर म अर्को एउटा सर्ट दिन्छु नि तपाईहरुलाई अर्को पनि गर्दिने नि मैले है होइन म गर्दिन्छु √6 इन्टु अरु के छ अरे 4 3√4 ल हेर्नुस् अब यो दुईटा सर्टको अर्डर सेम छ त छैन नि यति हामीले मल्टिप्लाई गर्न पाइन्छ पाइदैन अब यसलाई के बनाउने सेम अर्डर हो मैले पहिला तपाईलाई सिकाएको थिएँ डिफरेन्ट अर्डरबाटलाई के गर्ने सेम अर्डरमा लैजाने अब मैले तपाईलाई के भने हेर्नुस् त एकचोटी म यो र यो अलिकति डिफरेन्ट भयो यो अलि इजी भयो यो भन्दा थोरै डिफरेन्ट भयो थोरै के भयो त्यो डिफिकल्ट भयो ओके अब हेर्नुस् यहाँनेरि 3 भयो ल तलको 6 लाई हामीले भित्रको 6 लाई के गर्न पाइएन यहाँ डाडुमा कति छ 1 होइन 2 है अर्को पनि अर्डर 2 है यहाँ मैले ट्रिपल 1 भनेको छु मैले यस भने तर अर्डर 2 हो यहाँ होइन मैले हजुर ए कोएफिसिएन्ट चाहिँ 1 भनेको थिएँ हो नि है अब हेर्नुस् यहाँ कति भयो 3 यो 3 भयो नि डाडु बाहिर हो यो है अब हेर्नुस् यहाँ त 2 छ अलरेडी हैन अब यतापट्टिको अर्डरलाई यता ल्याएर राख्ने हैन यता बाहिर यहाँ बाहिर 3 ले मल्टिप्लाई गर्छ यसको पावरमा पनि केले मल्टिप्लाई गर्ने 3 ले मल्टिप्लाई गर्ने ठीक छ इन्टु 4 डाडुमा यो 3 अलरेडी छ नि यहाँ हैन अब यहाँ के छ 2 छ यो 2 ले मल्टिप्लाई गर्ने अनि भित्रकोमा के गर्ने यहाँ जतिले मल्टिप्लाई गर्यो त्यतिले पावरमा राख्दिने मैले पहिला सिकाइसकेको छु यो हैन अब हेर्नुस् त यसमा 3 ले मल्टिप्लाई गर्यो यसमा 2 ले मल्टिप्लाई किनभने यहाँ 3 छ त्यही भएर यहाँ 3 ले मल्टिप्लाई गर्यो यहाँ 2 छ त्यही भएर यहाँ 2 ले मल्टिप्लाई गर्यो यहाँ 3 ले मल्टिप्लाई गरेपछि यहाँ माथि पनि पावरमा 3 हुन्छ यहाँ 2 ले मल्टिप्लाई गरेपछि माथि पनि पावरमा के हुन्छ 2 हुन्छ अब हेर्नुस् त 3 अब यहाँ कति भयो 6 भयो भयो अब 3 वटा 6 को मल्टिप्लिकेसन कति हुन्छ कति 216 हो 216 छ 216 छ इन्टु अहिले यसलाई यति राख्छु 6 पावर 3 गर्दै है इन्टु अब यहाँ कति हुन्छ हेर्नुस् कति भन्नुस् त 4 पावर 4 मा यतापट्टि 6 रुट कति भयो 16 भयो 4 पावर 2 मा लेख्दिए मैले हैन अब यो के भयो त भन्दा तपाईको के भयो यो उसमा आयो हैन सेम अर्डरमा आयो हो कि नै हो अब सेम अर्डरमा आएकोलाई हामीले मल्टिप्लाई गर्न पाइन्छ बाहिर बाहिरको मल्टिप्लाई गर्दिनुस् 3 into 4 गर्न पाइयो पाइयो रुट ओभर यहाँ 6 राख्न पाइयो पाइयो 6 कसरी आयो कुन 6 यो ए बुझेछ 2 3 जा 6 भएन यो पनि 3 2 जा 6 भयो नि त त्यही भएर यहाँ 6 लेख्न पाइयो 6 को पावर 3 into 4 को पावर 2 भित्रकोलाई मल्टिप्लाई गर्न पाइयो कसैले नबुझेको छ भने सोध्नु के छ कन्फ्युजन छैन है छैन नि छैन सर एकचोटी फेरि रिभाइज गर्नु ल हेर्नुस् त यो दुईटा सर्ट्सहरु के भयो डिफरेन्ट अर्डर कन्टेनिङ सर्ट्स भयो के भएन दुईटा सर्ट्सहरुको के छ क्रम फरक छ त्यो फरक क्रम भएकोले हामीले एउटै क्रममा पहिला लैजानु पर्यो किन एउटै क्रममा लैजानु पर्यो भन्दाखेरि दुईटा सर्टहरु त्यो अवस्थामा मात्रै गुणा हुन्छन् त्यो अवस्थामा मात्रै दुईटा सर्ट्सहरुको मल्टिप्लिकेसन सम्भव छ जब ती दुईटा सर्ट्सहरु के हुन्छन् क्रम एउटै हुन्छ आई मिन अर्डर सेम हुन्छ सेम अर्डर कन्टेनिङ सर्ट्स क्यान बी मल्टिप्लाइड यस बट अदर डिफरेन्ट अर्डर कन्टेनिङ सर्ट क्यान नट बी मल्टिप्लाइड हैन डिफरेन्ट अर्डर कन्टेनिङ सर्ट्सहरुको मल्टिप्लिकेसन हुन सम्भव छैन त्यही भएर यसलाई डिफरेन्ट अर्डरबाट हामीले केमा लैजानु पर्यो सेम अर्डरमा लैजानु पर्यो सेम अर्डरमा लैजाँदाखेरि तपाईले के गर्नु पर्यो त भन्दाखेरि यहाँ चाहिँ त 2 छ नि हो यहाँ केही पनि छैनको मतलब के छ 2 छ यो सरी अनि यहाँ के छ 3 छ यो दुईटालाई कम्पेयर गरेर हेर्ने यहाँ 3 छ भनेदेखि यहाँ 2 छ यो 2 र अनि यतापट्टिको 3 मल्टिप्लाई गर्दिने
अनि त्यस्तै गरेर यहाँ 3 छ, यतापट्टि 2 छ नि हैन, यहाँ केही पनि छैन मतलब 2 छ, त्यसले यसलाई मल्टिप्लाई गरिदिने। अब यसलाई कतिले मल्टिप्लाई गर्यो त्यतिको पावर यहाँ लेख्दिने। यहाँ कतिले मल्टिप्लाई गरेको थियो? 3 ले मल्टिप्लाई गरेको थियो भने यो 6 को पनि पावर 3 गरिदिने। त्यस्तै गरेर यहाँ चाहिँ 3 छँदैछ, मल्टिप्लाई गरेको 2 ले थियो नि, त्यो 4 को पावर पनि 2 गरिदिने हैन। अनि यो 3 रुट 6 को पावर 3 भइहाल्यो। अनि 4 अनि यो चाहिँ के भयो त भन्दाखेरि रुट 6 मा आयो अनि 4 को पावर 2 भइहाल्यो। 3 2 जा 6 2 3 जा 6 3 2 जा 6 भयो हैन। अब भित्रकोलाई मैले जस्ताको जस्तै मल्टिप्लाईमा राख्दियो। अब यो दुईटा सर्ट थियो, हामीले एउटै सर्टमा ल्याइयो है। अब 4 3 जा कति हुन्छ? 12 अनि 6। अब यसको के गर्ने? मल्टिप्लिकेसन गर्ने है। यसको के गर्ने तपाईले? मल्टिप्लिकेसन गर्न पर्यो। कति हुन्छ यो? 416 हो। सरी 216 अनि यो तपाईँ कति हो नि? यो फेरि 16 हो। अब दुईटैको फ्याक्टराइज गरिदिनुस्, किन 6 छ नि, त्यो फ्याक्टराइज गरेर त्यसलाई बाहिर निकाल्दिनु पर्छ के हामीले। यो दुईटालाई मल्टिप्लाई गरेर सिधै राख्न पनि सकियो, तर जहिले पनि हामीले सल्भ गर्दाखेरि के हुन्छ भन्दाखेरि सिम्पल फर्ममा लगाएर राख्नुपर्ने हुन्छ। अब 216 को गर्नुस् न त कति हुन्छ? 216 को 2 कति टाइप गर्नुस् त? 108 हो। 2 कति 54 होला। 2 कति 27 27 लङ टर्ममा लगाइकन डाइरेक्ट गर्दा नि हुन्छ। यसलाई त्यो डाइरेक्ट 216 16 गरेर गर्दा नि भयो। यहाँ पावर 6 छ नि, त्यही भएर चाहिँ मिल्छ भने पावर 6 बाहिर, पावर 6 को चाहिँ के बाहिर सिक्छ त्यसलाई बाहिर निकाल्ने हैन। ल हेर है त। अब 3 ले खान्छ 9 3 27 3 ले खान्छ 3 9 यो हो। अब हेर्नुस् 12 6 यसो कति हुने भयो? 2 into 2 into 2 into 2 into 3 into 3 into 3 ठीक। अब इन्टु अब 16 को गरौँ न त हामीले। 16 को 2 ले 8 2 ले 4 2 ले 2 हो। कति भयो? ल हेर्नुस् 2 into 2 into 2 into 2। अब हेर्नुस् महाराजहरु यहाँनेर मैले यसको पनि फ्याक्टराइज गर्देको, यसको पनि फ्याक्टराइज गर्दा अरु केही गरेको छैन। ए एउटा दुईटा तीनटा दुई थियो, यहाँ 3 टा 2 थियो, मैले यहाँ 4 टा लेखे। यहाँ 3 टा 3 थियो, यहाँ 3 टै लेखे। यहाँ 4 टा 2 थियो, 4 टा ठीक छ है त। अब हामीले सुन्नुस् 6 यहाँ 6 छ भने यो कतिवटा लिने? यहाँबाट 6 वटा लिने। एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा कति भयो अरे? 2 को पावर 6 भयो ठीक छ। अब 3 into 3 into 3 भयो, अथवा 3 को पावर 3 गरिदिए है मैले। 3 को पावर 3 भयो। अब यो 2 एउटा बाँकी छ हो कि नै? ल हेर है, यहाँ 6 छ अनि 3 को पावर कति छ? 3 छ। अनि 2 को पावर कति छ? 1 छ, किन एउटा मात्र 2 बाँकी छ यहाँ हैन। यसलाई मैले बुझेछ अब यो बुझेन? यसको फ्याक्टराइज गरेको बुझ्यो? यसको फ्याक्टराइज गरेको बुझ्यो? बुझ्यो। त्यो बुझ्यो भने यहाँ डाडुमा कति छ? 6 हो। भनेपछि 6 वटा लिने यहाँबाट। डाडुमा 6 छ भनेदेखि यहाँबाट पनि कतिवटा लिने? 6 वटा लिने। 6 वटा के छ त यहाँ? 3 6 वटा छ? छैन, जम्मा 3 टा मात्र छ, 3 लाई लिन पाइएन। 2 छ? छ। 1 2 3 र 3 छैन के गर्नु? छैन भनेदेखि मल्टिप्लाई गरि राख्दिने। 1 2 3 4 5 6 अब 2 को पावर 6 गर्न पाइयो यहाँ? पाइयो। अनि बाँकी रह्यो 3 को पावर कति छ? 3। अनि एउटा 2 पनि बाँकी छ नि यहाँ। अब बुझ्यो? अब ओके। अब हेर्नुस्, अब यसलाई मैले के गर्छु भन्दाखेरि 12 6 2 को पावर 6 इन्टु यो कति हुन्छ? 3 3 9 3 27 हो। 27 इन्टु 2 भयो 12 6 2 को पावर 6 27 गुना कति भयो? 54 भयो। यो दुईटा मल्टिप्लाई गर्दा भयो कि नै? बुझेन? फेरि मेथड गर्नु। हेर्नुस् यहाँनिर, हेर्नुस् यो 12 ठीक छ यहाँसम्म? यो 6 अनि यो 6 भइसकेपछि 6 वटा कुनै 6 भनेदेखि लिने।
एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा दुई छवटा छ 2 को पावर 6 गरिदिए मैले अब यो 6 वटा 6 के रे 2 लाई लेख्न पाइएन अब के गर्ने हामीले यो 3 कतिवटा छ तीनटा छ ल म 3 चाहिँ 3 लेख्दिए केही फरक अथवा मल्टिप्लाई गरेर राख्दिए 3 3 9 3 27 27 लेख्न पाउँछु नि मैले यसलाई किनभने 6 वटा भएको भएदेखि मैले के गर्न पाउँदिन तर 3टा भएको कारणले गर्दाखेरि मैले 3 3 9 3 27 लेख्न पाएँ पायो इन्टु 2 पनि गर्न पायो पायो कि नै यो 2 लाई यहाँ राखे एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा यो 2 को पावर 6 यहाँ आयो यो 6 वटा 2 आइसक्यो अनि 3 3 9 3 27 3 3 जा 9 3 जा 27 यहाँ आयो एउटा 2 बाँकी रहेछ यहाँ आयो अब हेर्नुस् त अब 2 डाडुमा 6 2 को पावर 6 कति हुन्छ 54 हुन्छ 27 2 जा 54 भयो अब यता गयो नि त 12 अब छुट्याइदिने यसलाई ब्र्याकेटमा राख्ने भनेको थिएँ मैले 6 रुट 2 को पावर 6 इन्टु 6 रुट 54 सरी 54 हैन यो गर्न पायो कि पाएन हामीले हेर त पायो हैन मैले छुट्याइदिएको यो 12 लाई अगाडि राख्दिए पहिला गर्नुपर्छ है तपाईले यस्तै 12 लाई अगाडि राख्दिए अनि यो दुईटालाई मैले छुट्टा छुट्टै लेख्न पाउँछु 6 2 को पावर 6 6 2 को पावर 6 इन्टु यो 6 रुट 54 ए सर हैन यो छुट्टाएर लेख्न पाउँछ किन छुट्टाएर लेख्नु भने यो काट्न पाउँछ क्या मैले त्यही भएर 12 यो र यो काटियो किन यहाँ 6 यहाँ छ त्यही भएर काटेको बाँकी र यहाँ कति 2 6 रुट 54 अब के हो 12 दुना 24 6 रुट 54 is the required answer. अथवा मैले सिम्पल फर्ममा लैदिएँ तपाईले डाइरेक्ट यो दुईटालाई मल्टिप्लाई गरेर राख्न सक्नुहुन्छ कुन दुईटालाई यो दुईटालाई मल्टिप्लाई गरिदिनुस् डाइरेक्ट यस मजाले हुन्छ मैले तर के भन्दाखेरि कुनै पनि हामीले म्याथमेटिकल प्रब्लम गर्दाखेरि सकेसम्म सिम्पल फर्ममा लगाएर राख्नुपर्छ है सिम्पल यो तपाईले यसरी गर्नु हो भने उले चेक गर्ने मान्छेलाई यो केटा चाहिँ केटी चाहिँ यो केटा चाहिँ के रहेछ त भन्दाखेरि ट्यालेन्ट रहेछ भन्ने कुरा बुझ्छ हैन त्यही भएर तपाईले यो दुईटालाई यो केही नगरिकिन डाइरेक्ट यो दुईटालाई मल्टिप्लाई गरेर राख्न पनि सक्नुहुन्छ एउटा क्रममा लैदियो दुईटालाई मल्टिप्लाई गर्दै ड्याङ्ग आइदिन्छ यो दुईटा मल्टिप्लाई डाइरेक्ट गर्यो भने चाहिँ यो मान्छेले अलिक धेरै नै दिमाग लगाउँछ यो दुईटालाई मल्टिप्लाई गर्नु सो कति हुन्छ कति है यो डाइरेक्ट यो पनि आन्सर हुन सक्छ योबाट डाइरेक्ट भित्रको मल्टिप्लाई गरिदियो डाइरेक्ट आन्सर यो पनि हुन सक्छ तर मैले यो किन गराएँ त भन्दाखेरि कुनै पनि हामीले म्याथमेटिकल प्रब्लम सल्भ गर्दाखेरि वी हैव टु कन्भर्ट इन्टु द सिम्पल फर्म हामीले यसको सबभन्दा सिम्पल फर्ममा लैजानु पर्ने हुन्छ त्यही भएर मैले सिम्पल फर्ममा यो गरिदिनु यो भन्नु र यो भन्नु एउटै हो यो आन्सर भन्नु र यो आन्सर भन्नु एउटै हो है ल अब म तपाईहरुलाई एउटा दिन्छु नि त तपाईले गर्नु पर्यो है हुन्छ सर ल एउटा गरिहाल्नुस् आज यो मल्टिप्लाई र डिभाइड हामी सक्दिहाल्छौँ ल ओके 2 3 रुट 5 into 5 root 5 ल यो गर्नुस् त मैले आफैले दिएको ल सर एकछिन तपाईँ आराम गर्नु ल म त्यो तपाईहरु गर्नुस् म त हेर्छु ल गर्नुस् यसलाई पहिला कन्फर्म गरौँ यो दुईटा डिफरेन्ट सर्ट भयो दुईटा डिफरेन्ट क्रम भएको सर्ट भयो यहाँ 3 छ भने यहाँ 2 छ भने यसलाई 3 ले मल्टिप्लाई 2 ले मल्टिप्लाई गर्ने भित्र पनि 2 ले मल्टिप्लाई गर्ने यहाँ 2 छ यहाँ 3 छ भने भित्र पनि 3 ले मल्टिप्लाई गर्ने आइहाल्यो त अनि सर म भन्नु न तपाईँ त्यसरी भनेपछि होइन त सर ट्राई गर्नु
5 खाँदैन चाहिँ कतिवटा डाडोमा 5 पुग्दैन त्यो यहाँ 3वटा 5 भयो यहाँ 2टा मात्रै हुन्छ 5वटा भयो नि 5 तर यहाँ कति छ 6वटा पनि पुगेन नि त 90 भित्र मल्टिप्लाई गर्दै राख्ने यहाँसम्म यहाँ कहाँनिर बुझ्यो भन्दाखेरि जस्तै यहाँ चाहिँ यहाँ 2ले मल्टिप्लाई गर्यो होइन टुले पावर लेख्नु पऱ्यो नि त यहाँ जति टुले मल्टिप्लाई गर्यो पावर त्यति लेख्छ मिल्छ The 3 sir 2 sir 2 sir there. Sir, 3 लाइन त स्पीकर पर्दैन यहाँ मतलब ये मरा चलो अर्को टर्ममा लान खोजेको हैन फर्स्ट आइदियो दुईटा मात्र फाइभ होइन 5 त 5वटा आउँछ यसबाट 3वटा 5 आउँछ एउटा यसबाट 2टा आउँछ अनि सर 5वटा 5 भयो तर यहाँ कति छ 6 छ 6 पछि पुग्यो नपुगेपछि डाइरेक्ट मल्टिप्लाई गरेर ठीक छ हजुर 25 आयो दुईटा आयो यो दुईटा मल्टिप्लाई गर्दा पनि आइहाल्यो ल हेर है अब मैले गरिदिन्छु ल यहाँ ध्यान दिने है 2 3 root 5 into 5 root 5 यहाँ ध्यान दिनुहोस् है एकछिन बराबर अब यो 2 लाई केही गर्न पाइएन रुट 5 पनि लेखिहाल्नुहोस् यहाँदेखि यहाँसम्म अब के कन्फ्युजन छ छैन यहाँ कति छ 3 यहाँ कति छ केही पनि छैनको मतलब 2 छ है यो डाडुमा केही पनि छैनको मतलब कति छ त 2 छ है यसमा केही पनि छैनको मतलब कति छ अरे 2 छ अब यहाँ 3 छ यहाँ 2 छ यो डिफरेन्ट अर्डर भयो नि त डिफरेन्ट अर्डर्स कन्टेनिङ सर्ट्स शुड बी कन्भर्टेड इन्टु सेम अर्डर है डिफरेन्ट अर्डर भएको सर्टलाई केमा लैजानुपर्छ हामीले सेम अर्डरमा लैजानुपर्छ अब यसलाई सेम अर्डरमा लैजानु त यहाँ 3 छ भने यहाँ जति छ नि त्यतिले यतापट्टि मल्टिप्लाई गर्ने कति छ त्यहाँ 2 छ हो 2 ले मल्टिप्लाई गर्नुभयो अब यदि यहाँ 2 ले मल्टिप्लाई गर्यो भनेदेखि यसलाई छोड्न पाइन्छ भने पाइदैन नि त है यहाँ 2 ले मल्टिप्लाई गर्यो भने यसको पनि पावर 2 ले लेख्नु यसको काम सकियो इन्टु 5 भित्रपट्टि पनि 5 छ यहाँ कति छ 2 छ 2 छ के यहाँ केही पनि छैन यसको मतलब 2 छ अब यहाँ कति हो त 3 हो भनेपछि यहाँ 3 हो भने यसलाई पनि कतिले मल्टिप्लाई गर्ने 3 ले मल्टिप्लाई गर्ने अब यति छोड्न पाइयो यसलाई पाइएन यहाँ 3 ले मल्टिप्लाई गरेपछि भित्र पनि पावरमा 3 लेख्ने है पावर राख्ने यहाँ जतिले बाहिर मल्टिप्लाई गरे भित्र पावर त्यति नै राख्ने यहाँ बाहिर जतिले मल्टिप्लाई गरे भित्र पावर त्यति नै राख्ने यहाँ जति छ त्यतिले मल्टिप्लाई गर्ने यहाँ जति छ यसमा त्यतिले मल्टिप्लाई गर्ने ठीक छ अब सेम अर्डरमा गइहाल्छ हेर्नुस् त 3 2 जा 6 अनि यो कति भयो 25 भयो इन्टु 5 2 3 जा 6 कति भयो यो 125 भयो ठीक छ हैन अब यो डिफरेन्ट अर्डरबाट सेम अर्डरमा गइकन अब यसको क्रम कति हो मलाई भन्नुस् त एकचोटी व्हाट इज द अर्डर अफ दिस सर्ट 6 यसको कति हो 6 दुईटाको 6 भएपछि समान क्रममा गयो यदि दुईटा सर्टहरु समान क्रममा गयो भने दे क्यान बी मल्टिप्लाइड तिनीहरु के हुन सक्छन् हामीले मल्टिप्लाई गर्न सक्छौं अब गर्दिनुस् मल्टिप्लाई बाहिर गरिदिनुस् यो 2 2
सरी यो 2 र 5 हामीले के गरियो अगाडि कोएफिसिएन्टलाई ल्याइयो अब रुट बजाइदियो यहाँनेरि यहाँ 6 पनि राख्दियो भित्रकोलाई पनि के गर्दियो 25 * 125 गर्यो 5 to the 10 √6 अब हेर्नुस् है त यहाँ 6 वटा छ हामीले यहाँ पनि 6 वटा चाहियो नि तर 6 वटा आउँदैन यसको 5 तीनटा आउँछ यसको 5 दुईटा आउँछ अल टुगेदर हाउ मेनी 5 आर हियर 5 वटा मात्रै भयो 5 तर यहाँ कति वटा छ यो 6 वटा थियो त्यसकारणले गर्दाखेरि हामीले सिम्पल फर्ममा जाँदै जाँदैन यो अब यो दुईटालाई मल्टिप्लाई गर्नुस् कति आउँछ अरे 3125 इज द रिक्वायर्ड आन्सर है यस्तै तरिकाले तपाईलाई म अब अर्को दिन्छु नि त ल एउटा गरिहाल्नुस् है बुकै दिए यो मैले आफैले दिएको हो अब बुकको दिन्छु ल 4 3 दारुमा 3 इन्टु 2 दारुमा केही छैन 3x² ल भन्नुस् प्ले गर्नुस् ब्रैकेटमा राखिहाल न भित्र बोले यो पावर भन्नु 3 को पनि x को पनि हो त्यो x को मात्रै पावर होइन 3 को यहाँ तिमीले 3 को पावर पनि 6 हुन्छ x को पावर पनि 6 हुन्छ यो सबैको पावर हुन्छ है यो 3x² को पावर 3x² को पावर 3 हुन्छ किनभने यो सबैको हो त भित्र सबैको पावर लेख्नुपर्छ त्यो 3 काट्नुपर्छ होइन 2 होइन त्यहाँ 3x² त अलरेडी छ नि त यसलाई के गर्न पाइएन नि यो सबैको पावर 3 हो कि बाहिर 3 बस्छ यो सबैको पावर 3 सर के बुझ्दै अनि यो त 3 3 9 भयो नि त 3 को स्क्वायर हो नि त अगाडि आउँछ त्यो x पावर 6 छ यो दुईटा छुट्याइदियो अब यसलाई ब्र्याकेटमा राखेर अगाडि 8 राखेर अगाडि 8 राखेर ब्र्याकेट लेख्नु अनि 6 दाडुमा 6 यो दुईटा छुट्याइदियो 81 मा उल्टा छुट्याइदियो र फेरि दाडुमा 6 अनि x पावर 6 यो रे काटिन्छ त यहाँ 6 यहाँ पावर 6 छ यो होइन रुट र यसलाई काट्नुपर्छ यसलाई काट्नु रुट र यो काट्नु x बाहिर x बाहिर हो किनभने यो त रुट हटिसक्यो नि त x को लागि त 81 अनि बाहिर चाहिँ x बाहिर चाहिँ x रुट 81 अनि बाहिर चाहिँ x यहाँ एक मात्रै हो यो के भयो भने हैन बाहिर चाहिँ यो काट्यो नि त बाहिर चाहिँ अब यो बाहिर आफै
9 हुन्छ 9 x पावर 6 यहाँ 3 छ हैन 2 छ चाहिँ 3 ले मल्टिप्लाई गर्नुपर्छ 6 यो पनि यहाँ 3 ले मल्टिप्लाई गर्छ भित्र 3 ले मल्टिप्लाई गर्छ ल हेर्नु सबैलाई यसलाई म गर्दिने ल यहाँ हेर ल त्यही हो त मैले तिमीलाई बुझाउनलाई त यति धेरै तपाईँ काटेछ भएन तिम्रो सेकेन्ड स्टेपै मिलेन सेकेन्ड स्टेप मिलेन ल यहाँ हेर्नुहोस् यहाँ यता हेर्ने यता नि है सुन यता हेर अब यसलाई के गर्ने भने के थियो अरे 4 मैले यहाँ लेखिदिन्छु ल 4 3√3 into 2 3x square यति छ है ल हेर्नुहोस् यता equals to 4 अनि √3 पनि लेख्नुस् यहाँ यहाँ कति छ 3 यहाँ कति छ 2 त्यही भएर यो 2 ले यहाँ मल्टिप्लाई गर्ने यदि हामीले बाहिर 2 ले मल्टिप्लाई गरे भने भित्र पनि पावर के राख्ने 2 नै राख्ने इन्टु 2 यहाँ बाहिर कति छ 2 छ यहाँ कति छ 3 भनेपछि भित्र पनि यहाँ 3 ले मल्टिप्लाई गर्ने अनि यहाँनिर यो सबभन्दा यहाँ सुन कन्फ्युजन हुने ठाउँ भनेको यहाँनिर अब यहाँ के गर्ने भन्ने कुरामा कन्फ्युजन हुन्छ यो 3x स्क्वायर यो सबैको के हुन्छ होल पावर यहाँ 3 ले मल्टिप्लाई गरेको छ यहाँ पनि 3 लेख्ने हेर अब 4 भइहाल्यो 3 हुन्छ यहाँ 3 छ 2 ले मल्टिप्लाई गर्ने जतिले बाहिर मल्टिप्लाई गर्यो त्यतिले भित्र पावरमा लेख्ने ठीक छ यहाँ 2 भइहाल्यो यो यहाँ डाडुमा गएछ 2 छ यहाँ 3 भएको कारणले गर्दा 3 ले मल्टिप्लाई गर्यो जतिले भित्र मल्टिप्लाई गर्यो बाहिर मल्टिप्लाई गर्यो त्यतिले भित्र पावर लेख्ने पावर यहाँ जतिवटा छ सबैको पावर हो त्यो एउटाको मात्रै पावर होइन के गर्छ भने स्टुडेन्टहरुले 3x स्क्वायर यो छ नि अब यसलाई चाहिँ पावरमा लेख्दाखेरि 3 अनि x स्क्वायर अनि यसको पावर चाहिँ के रे 3 लेखिदिन्छ यसो गरिदिन्छ यो गरेर बिग्रियो यो किनभने यो सबैको लागि हो के यो भित्रमा है सबैको लागि 3x स्क्वायर कै पावर चाहिँ 3 हो है 3x स्क्वायर को पावर 3 हुन्छ त्यो भने सबैलाई हुन्छ यो पावर भनेको सबैको लागि हो अब हेर्नुस् यहाँ नि अब हेर्नुस् त कति हुन्छ त 4 3 2 जा 6 रुट ओभर 9 भयो हैन इन्टु 2 3 2 जा 6 अब यहाँ नि हेर्नुस् यो भनेको 3 को पनि स्क्वायर सरी 3 को पनि क्यूब हो ठीक छ यो 3x स्क्वायर को क्यूब भनेको 3 को पनि क्यूब हो ठीक छ हैन अनि x को पावर के हुन्छ 2 3 जा 3 को पावर 3 x अनि 2 3 जा 6 x को पावर 6 हुन्छ यहाँ नेरी कन्फ्युजन हुन्छ है अब हेर्नुस् यहाँ नेरी 4 6√9 ठीक छ हैन 2 कुन चाहिँ यसमा 3 छ 2 ले मल्टिप्लाई गरे बुझ्यो यो यसमा 2 छ 3 ले मल्टिप्लाई गरे यो पनि बुझ्यो अब हेर्नुस् अब 3 3 जा 9 यहाँ भइहाल्यो ठीक छ हैन 2 2 3 जा 6 भयो ठीक छ अब यहाँ नेरी किन बुझिएन भन्दाखेरि यो दुईटैको पावर हो के यो 3 को पावर पनि 3 हो ठीक छ यो बुझ्यो अनि x स्क्वायर को पावर 3 x स्क्वायर को पावर 3 भनेको x यो 2 3 जा 6 हुन्छ के हैन त्यही भएर 2 3 जा 6 x को पावर राखेको है अब हेर्नुस् यहाँ एकछिन हल्ला नगर्दिनुस् 2 को पावर यो 3 को पावर 3 जस्ताको तस्तै लेखियो अब यसलाई मैले खोल्दिन्छु नि त यसलाई किन खोल्छु भन्दाखेरि यो x पावर 6 छ त्यही भएर खोल्न सजिलो हुन्छ यहाँ नेरी 6√3 को पावर 3 into 6√x को पावर 6 यसलाई छुट्याइदिएको छुट्याउन पाउँछ नि दुईटा चीज छ भने त्यसलाई छुट्याउन पाउँछ मैले पहिला पनि यहाँ कता छुट्याएर गरेको छु हैन त्यही भएर यसको पावर पनि 6 मा अनि त्यसपछि योलाई र यसलाई मैले यसलाई छुट्टा छुट्टै राख्दिन पाउँछ यो भएपछि यो र यो
अनि यो र यो राख्न पाउँछ सर हैन तपाईँले मैले दुईटा के पनि साइड गर्न मात्र पढाएको छु अनि यता हेर्नुहोस् 4 भइहाल्यो 6√9 भयो नि थाहा पाउनुभयो तपाईँले यस सर यो जस्ताको तस्तै भएको हो यो अब 2 6√3 को पावर 3 इन्टु अब यो 6 पनि यो 6 भएपछि यो दुईटा काट्न पाउँछ पाउँछ यहाँ कति मात्रै बाँकी रह्यो x मात्रै बाँकी रह्यो अब हेर्नुहोस् 4√9 इन्टु 2 र x मल्टिप्लाई गर्दा कति हुन्छ 2x 6√3 को पावर 3 अब बल्ल यहाँनिर आयो कुरोकानी अब यो दुईटा मल्टिप्लाई गर्नुहोस् अगाडिको 4 इन्टु 2x हो अनि कति बाँकी रह्यो 6√9 इन्टु यसलाई मैले सिधै लेखिदिएँ कति हुन्छ भन्नुहोस् त कति हुन्छ यो 27 भनेको यो 3 को क्युब नै लेखौँ कति हुन्छ फेरि ल हेर्नुहोस् यता अब 4 to the 8x 6 root कति हुन्छ 9 इन्टु 27 8x 6 root 9 इन्टु 27 गर्नुहोस् कति हुन्छ 9 इन्टु 27 कति हुन्छ कति 245 343 243 ओके ल दिस इज द रिक्वायर्ड आन्सर यहाँ मैले के गरेँ भने ल एकचोटि साह्रो सँग बताउँछु एकछिन हल्ला नै बाबु हल्ला गर्नु एकछिन यता देखिँदैन यता देखिँदैन मैले यसलाई किन छुट्याएँ थाहा छ x को पावर 6 भएको कारणले गर्दाखेरि यो दुईटा मैले छुट्याइदिएँ किनभने यो x मैले बाहिर निकाल्न पाउँछु नि त त्यही भएर यसलाई छुट्याइदिएको दुईटा टर्म भयो दुईटा टर्मलाई हामीले सेपरेट गर्न पाउँछ है त्यही भएर मैले दुईटा टर्मलाई सेपरेट गरिदिएँ र अनि सेपरेट गर्ने बित्तिकै यो रुट र यो 6 काटियो x मात्रै बाँकी रह्यो अनि यसमा जस्ताको तस्तै गरेँ मैले अब यहाँनेरि मैले के गरेँ त भन्दाखेरि योलाई जस्ताको तस्तै राखेँ 2x लाई अनि यो x र 2 मल्टिप्लाई गर्दा 2x भयो है अनि 6√3 को पावर 3 हैन अब यो दुईटालाई मल्टिप्लाई गरेँ मैले 4 इन्टु 2x अनि भित्रकोलाई बाहिरकोलाई मल्टिप्लाई गर्ने भित्रकोलाई मल्टिप्लाई गर्ने 4 इन्टु 2x भइहाल्यो 6 जस्ताको तस्तै भयो यो 9 भित्रको 9 यहाँ आयो यो 2 को पावर 3 यहाँ आयो अब त्यस्तै गरेर 4 to the 8x अनि 6 भइहाल्यो 9 इन्टु यो 3 को पावर 3 भनेको 27 भयो अनि 8x जस्ताको तस्तै 6 यहाँ भइहाल्यो अनि यो दुईटा मल्टिप्लाई गर्दाखेरि 243 इज द रिक्वायर्ड आन्सर इजी छ त्यस्तो गाह्रो छैन अब चाहिँ एउटा अलिकति डिफरेन्ट खालको म हेर्छु तपाईहरुलाई यो सारी हाल्नुस् त ए सर त्यो सार दिन्छ है म एक दिन 3a minus b को पावर minus a into 3a minus b को पावर 4 यो VBI यस्तो खालको आउँछ एक्जाममा सजिलो छ के गर्नु पर्यो यो त सेम अर्डरमा छँदैछ सिधै भित्रको मल्टिप्लाई गरिदिनु न आइहाल्यो नि ल सेम अर्डरमा छैन यो बोथ अफ देम आर इन सेम अर्डर हैन सेम एउटै क्रममा भएकोलाई त दुईटालाई भित्रको मल्टिप्लाई गरिदिनुस् आइहाल्यो अब यहाँ माइनस छ त्यसकारण माइनसले गर्दाखेरि स्टुडेन्टहरु झुकिन्छ है अलि ट्विस्ट गरेर पनि आउँछ क्वेशनहरु एकचोटि ट्राई गर्नुस् त नजाने मैले गरिदिइहाल्छु एकचोटि ट्राई गर्नुस् नजाने म गरिदिइहाल्छु
सजिलो छ यो त्यो गर्न चाहिँ बिमा ट्राई गर ट्राई गर ट्राई गर मेरो तिम्रो खै त कसले गरेर ट्राई गरिरहेको छ अझै बाहिरको लागि छ भित्रको लागि मल्टिप्लाई गर्दा आइहाल्छ एउटा एउटा हिन्ट दिन्छु यसको पावर -1 छ सपोज पावर -1 छ भने यसलाई के गर्न सकिन्छ 1/a गर्न सकिन्छ यसको पावर -2 छ भने 1/a² गर्न सकिन्छ सही सकिदैन सकिन्छ नि हैन हो त्यही गर्ने हो यहाँ अब केही पनि गर्नु परेन a minus b को पावर 4 -8 होता है पावर का -8 पावर यो 3 स्टेपमा आन्सर आउँछ 3 स्टेपमा आउँछ आन्सर ल गरौँ खै अप्सन ट्राई नै गरेन सबैले गरेपछि रिभिजन 5 चोटि रिभिजन गर्छ आउँदैन यो मन्थले यो माइकमा भिडियो ला तपाईँले त फर्स्ट क्वेशन दिइराछ मैले के गर्नु पर्यो यो यो कस्तो हटाउनु नभयो बाँकी हो सेम अर्डरमा भएको के गर्नै परेन नि हामीले यो दुईटा सेम अर्डरमा सेम अर्डरमा भएकोलाई हामीले के गर्नु हजुर Sir, what type of question is this? दिस इज भेरी इम्पोर्टेन्ट क्वेशन Sir, there a minus b whole is के भयो त putting bracket one minus a triple. हो त के पनि फरक पर्दैन यसले के भयो त पावरमा छ के पनि a b कै फर्ममा आउँछ आन्सर ल हेर म गरिदिन्छु ल यहाँ एकछिन यता हेर्ने मतिर कसैले मिलाउँदैन रिभिजन 3 अब वेट यो दुईटाको अर्डर कति छ हजुर अर्डर 3 हो सेभ हो सेम क्रम भएकोलाई के गर्नुपर्छ हामीले त्यहाँ मिलाउन यताउता मिलाउनु पर्छ पर्दैन किनभने क्रम अलरेडी हामीले दिएको छ सेम क्रम एउटै क्रम मिलाएर दिएको छ त्यसकारण हामीले के गर्नु पर्यो नि यहाँनेरि मात्रै के गर्दिने भने भित्रकोलाई मात्रै मल्टिप्लाई गर्दिने a minus b को पावर 8 भयो इन्टु a minus b को पावर 4 a minus b सरी -8 a minus b को पावर -8 हैन अनि a minus b को पावर 4 किन यस्तो हामीले गरियो त्यो दुईटैको क्रम के छ एउटै क्रम छ एउटै फरक फरक क्रम भएको भएदेखि हामीले के गर्न पाइन्थ्यो भन्दाखेरि फरक फरक क्रम भएको भएदेखि हामीले के गर्न पाइन्थ्यो भन्दा नि एउटै क्रममा लैजानु पर्ने हुन्थ्यो है तर यहाँ के भयो त भन्दा एउटै क्रममा अलरेडी हामीलाई दिइसकेको छ एउटै क्रममा दिएकोलाई हामीले के गर्नु पर्यो केही गर्नै परेन अलरेडी सेम क्रममै छ भने त हामीले किन दुःख गर्ने के दुःख गर्नै परेन सजिलै दियो अहिले भनेपछि भित्रकोलाई मात्रै मल्टिप्लाई गर्ने भित्र के छ a minus b को पावर -8 इन्टु a minus b को पावर 4 हो कि नै मैले अहिले तपाईहरुलाई के भनेको छु a को पावर -8 छ भने के छ भने होइन त्यो पनि छोड्दिनु त्यो पनि छोड्दिनु यहाँ सुन्नु a को पावर स्क्वायर इन्टु a को पावर 3 छ भने पावर के हुन्छ रे के हुन्छ रे कहाँ मल्टिप्लाई हुन्छ रे सेम पावर छ भने यो तलको चाहिँ बेस सेम छ भने र पावरहरु के हुन्छ क्लास 9 मा पढ्या है पावर जोडिन्छ एउटै आधार भएकाको के हुन्छ यसको घाताङ्कहरु जोडिन्छ हो ल अफ इन्डिसेसमा पनि पढ्नु पर्छ क्लास 9 मा पनि पढ्नु पर्छ 10 मा पनि पढ्नु पर्छ है अब हेर a को पावर x छ a को पावर y छ भने अब तपाई के गर्नुहुन्छ a को पावर x plus y है a को पावर -x छ a को पावर y छ के गर्नुहुन्छ a को पावर -x plus y गर्नुहुन्छ हो कि नै हो अब यो दुईटालाई a नै हो भनेर मानौ हामीले 3 a minus b को पावर अब माथि पावर किनकि बेस त सेम छ नि a minus b हो कि हैन
सेम बेस छ कि सेम आधार छ कि छैन हो उही आधार भएका दुईवटा घाताङ्कहरूको के हुन्छ त्यो माथिको चाहिँ अङ्कहरू के हुन्छ जोडिन्छ -8 प्लस 4 यो गर्न पाउँछु मैले मजाले पाउँछु अब हेर्नुस् त्यसो भएदेखि पाउँछु भनेदेखि यो 3 को पावर अब हेर्नुस् यहाँले a माइनस b को पावर कति हुन्छ अब होइन -8 + 4 कति हुन्छ -8 + 4 -4 हुन्छ यही नै भइहाल्छ खोइ एकैछिन गरौँ न है क्याल्कुलेटर त्यसलाई तल राख्न पनि सक्नुहुन्छ तपाईहरुले नभए यसै गरिदिनुस् हो सर -4 हुने रहेछ हो नि अनि त्यसको चल्छ हजुर भित्रको त्यो भित्रको त्यो सेम नआएर चाहिँ त्यसको बाहिर सेटहरू आयो त्यो पावरमा चाहिँ मिसायो यसलाई अब चाहिँ हामीले तल लिएर गएर होल पावर गरेर अहिले यसलाई 1/a - b को पावर 4 लेख्न पनि सकिन्छ भनेपछि यतिकै हामीले छोड्न सक्यौ यसलाई है अब यस्तै तरिकाको म मेरो आफ्नो मनले विचार गरेर दिन्छु त्यो तपाईहरुलाई गर्नको लागि है एउटा गर्नुस् त ट्राई गर्नुस् एउटा ट्राई गर्नुस् है x + y बाहिर फरक डाडुमा फरक भयो भने सेम बनाउने हो के गर्नै परेन रुट ओभर डाडुमा फरक गरेको दिन्छु है त यहाँ 3 दिए अलि सजिलो खालको दिन्छु सर सजिलो खाले हो भने चाहिँ मनी बढ्न तयार थियो तिमी गर्नु तयार छौ भन्ने कुरो मलाई थाहा छ x + y को पावर यहाँ 3 आउँछ यहाँ 3 बस यहाँ 3 आउँछ मैले यहाँ 2 लेख्दिएँ ल यो गर त यो डिफरेन्ट यो भन्दा यो अलिकति डिफरेन्ट हो अब यसलाई सेम क्रममा लानु पर्यो यहाँ त अलरेडी सेम क्रममा दिएको थियो एउटै क्रममा दिएको थियो भने हैन अब यो फरक क्रममा छ यसको क्रम 3 छ यसको क्रम कति छ 2 छ भनेपछि अब यसलाई पहिला सेम अर्डरमा लान्छ yes first of all you have to convert two sorts into same order and then you can multiply आज दिमाग अलि एकदम कन्सन्ट्रेसन भएको छैन कि यहाँ 3 छ हैन यहाँ तैँले मल्टिप्लाई गर्यो यहाँ जतिले मल्टिप्लाई गर्यो त्यतिले मल्टिप्लाई गर्ने हो क्या भित्रपट्टि पनि यहाँ 2 ले गर्यो भित्र 3 किन लेख्न पाइयो हैन हैन अनि त्यस्तै यहाँले के छ 2 अलरेडी छ 3 ले मल्टिप्लाई गर्यो यहाँ 3 ले मल्टिप्लाई गर्यो तर भित्र कतिले मल्टिप्लाई गर्दियो 2 ले त्यो पाइएन नि त ओके होला ल अगाडि ठिक छ यहाँ फेरि ठिक छ होल जाँदैन यो त सबैको भएपछि के गर्नै परेन तिमीलाई इन्टु गरिदेऊ न डाइरेक्ट पर्दैन केही पनि गर्नु परेन 3 to the 6 भइहाल्यो अनि x + y को पावर 2 भयो हैन पावर हो ब्र्याकेटमा इन्टु 3 to the 6 भइहाल्यो अनि x + y को पावर 2 to the 6 एउटा गल्ती गर्नु थाहा छ मिलो तिम्रो होइन एउटा गल्ती भयो के भयो भने यो दुईटाको पावर सेम बेस छ कि छैन x + y सेम बेस भयो पावर के हुन्छ मल्टिप्लाई गर्दा पावर जोडिन्छ जोडिन्छ 8 हुन्छ सर यहाँ 8 हुन्छ x + 6 root x + y को पावर 8 गुड 6 root x + y को पावर 8 is the required answer ध्यान दियो त गर्छ के गर्छ ध्यान दियो पहिला मल्टिप्लाई गर मिल्यो तिम्रो यता केटाहरुको मिल्यो मिलाउनलाई के गर्छ
होइन यसलाई सेम यो त डिफ्रेन्ट अर्डर भयो नि त पहिला पनि सेम अर्डर थियो भने अन्त डिफ्रेन्ट अर्डर भयो ल यहाँ आएर मलाई ध्यान देऊ त ठिक छ तिम्रो ल हेर यहाँ एकछिन हेर हेर्ने यो 3 छ रुट अलि यता लेखेँ है x प्लस y छ यहाँ 3 छ भने यहाँ कति छ 2 छ यो डिफरेन्ट अर्डर भयो कि भएन यो फरक फरक क्रम भएको भयो नि यो फरक फरक क्रम भएकोलाई के कुन क्रममा लैजाने सेम क्रममा लैजाने भने अब यहाँ चाहिँ 3 छ भने यहाँ कतिले मल्टिप्लाई गर्ने 2 ले किन 2 ले गरियो यहाँ के छ त्यही भएर 2 ले अब यहाँ बाहिर 2 ले मल्टिप्लाई गरेपछि यहाँ पनि कतिको पावर लेख्ने 2 ले लेख्ने यो र यो बराबर हुनु पर्छ यहाँ 3 को यो 3 र यो 3 बराबर भयो यो तलको बेस त केही गर्न परेन यहाँ कतिले मल्टिप्लाई गर्ने भने यहाँको यहाँ जे छ त्यतिले मल्टिप्लाई गर्ने अनि यहाँ जतिले मल्टिप्लाई गर्यो पावर पनि त्यतिले लेख्ने दिनुपर्ने प्लस सरी इन्टु यहाँ कति छ 2 छ है यहाँ कति छ 3 छ भनेपछि यहाँ पहिला 3 ले मल्टिप्लाई गरिदिहाल ठीक छ x प्लस y को पावर स्क्वायर त यो अलरेडी हामीले दिएकै कुरा भयो हैन यदि तिमीले यहाँनिर 2 छ 2 2 मिल्यो यो 3 छ 3 ले यहाँ मल्टिप्लाई गर्यो भने यहाँ पनि बाहिर पनि पावरमा 3 ले के गर्नुपर्छ मल्टिप्लाई गर्नुपर्छ पावरमा 3 ले मल्टिप्लाई गर्नुपर्छ अब हेर्नुस् 3 2 जा 6 रुट x प्लस y को पावर 2 इन्टु 2 3 जा 6 रुट x प्लस y को पावर कति हुन्छ यो 6 वाउ 6 हो ए यहाँ कुरो के भयो त भन्दाखेरि नि काट्न पनि पाइयो नि त काट्न पाइयो किनभने यो पनि 6 छ यो पनि 6 छ भने यो काट्न पाइयो तपाईहरु अहिले गरेको ठीक छ है फेरि अहिले गरेको ठीक छ के गर्नु पर्यो त्यसलाई अहिले गरेको पनि ठीक छ है यो पनि 6 भयो यो पनि 6 भयो भनेपछि पावर काट्न पाइयो के भयो अगाडि आयो अथवा यसलाई यस्तो लेख्दियौ यसलाई स्क्वायर गर्दियौ इन्टु x प्लस y गर्दियौ ठीक छ कुनै पनि रुटमा नभएको चिजलाई के गर्ने हामीले अगाडि ल्याइन्छ x प्लस y 6 रुट x प्लस y को यो पनि गर्न पाइयो अहिले गरेको ठीक छ फेरि अहिले गरेको ठीक छ यो पनि किन मैले यो ठीक छ भने भन्दा नि यो सेम यहाँ सुन्नुस् यहाँ जाडु पनि 6 छ पावर पनि 6 छ भनेदेखि यो र यो काट्न पाइन्छ है अब ब्यालेन्स भयो ओके अब हामीले भागातिर जाउँ त डिभाइडतिर डिभाइडमा पनि सेम हो सेम अर्डर ह्याभिङ सर्ट्स क्यान बी डिभाइडेड है एउटै अर्डर भएका सर्टहरु मात्रै हामीले डिभाइड गर्न सकिन्छ दुईटा त्यस्तो सर्टहरुलाई हामीले डिभाइड गरिन्छ जुन सर्टहरुको अर्डर के हुनुपर्छ सेम हुनुपर्छ दुईटा
सर्टहरूलाई भागा कुन अवस्थामा गर्न सकिन्छ इफ दे डु ह्याभ द सेम अर्डर है तिनीहरूको अर्डर सेम छ भने तिनीहरूको क्रम एउटै छ भने तिनीहरूलाई हामीले डिभाइड गर्न सकिन्छ हैन एउटा उदाहरणको लागि मैले 2√5 ल अब महाराजाहरू मलाई भन्नुस् मलाई सके छैन त्यही भएर म डिभाइड पढाउँदैछु अब भन्नुस् मलाई तपाईले यो दुईटाको क्रम कति हो एकजनाले सोध्छु मैले वेट बल्लै सोध्नु शान्ति भन त यसको क्रम कति हो यो सर्टको अगाडिको सर्टको न्यू हो तपाई भन्नुस् यसको क्रम कति हो यसको क्रम कति हो व्हाट इज द अर्डर अफ दिस सर्ट 2 भेरी गुड किनभने यहाँ केही पनि यहाँ सुन्नु है यहाँ जति छ त्यति नै अर्डर यहाँ केही पनि छैन भनेको मतलब यो अर्डर 2 हो यदि यसको छ भने यसको अर्डर कति हो 3 भयो यदि यसमा x छ भने यसको अर्डर कति भयो x भयो यदि यसमा 100 छ भने यसको अर्डर कति भयो 100 छ यो डाडुमा जति छ अर्डर त्यति नै हो क्रम त्यति नै हो डाडुमा जति छ क्रम पनि के भयो त्यति नै हो भनेपछि हजुर डाडुमा केही पनि हुँदैन मतलब के हुन्छ भन्दाखेरि त्यसको अर्डर कति हुन्छ 2 हुन्छ है अब हेर्नुस् त यहाँनेरि यसको पनि 2 यसको पनि 2 दुईटा सेम अर्डर भएको भयो अब हामीले यसलाई डिभाइड गर्न सक्छौं मजाले सकिन्छ अब डिभाइड गर्दा के गर्ने सजिलो छ 10√15 दिप तलपट्टि यो भन्दा यतापट्टिको तल राख्छु डिभाइड गर्नु x भागा y भनेको x y होइन र हो त्यस्तै गरेर 2 कति भयो 5 भयो भयो नि हैन अब के गर्नुहुन्छ अब हो अब तपाईले के गर्नु चाहनुहुन्छ मलाई थाहा छ 10 का पनि 2 राख्नु त सिधै है डाडुमा के पनि छैन त अनि के गर्नु अनि यो बाहिरको लागि 10/2 गर्न सक्यो अनि भित्रको लागि गर्ने डाइरेक्ट एउटैमा हाल्दिने 15 का पनि 5 गर्दिने बाहिरको लागि डिभाइड गर्ने भित्रको लागि डिभाइड गर्दिने ठीक हामीले के गर्थे अहिले बाहिरकोलाई पनि मल्टिप्लाई गरेको थियो भित्रकोलाई पनि मल्टिप्लाई गरेको थियो हैन त्यस्तै यसलाई पनि के गर्ने बाहिरकोलाई डिभाइड गर्दै भित्रकोलाई नि डिभाइड गर्ने हो 2 5 10 यसले 5 त भइहाल्यो अनि यसलाई पनि काट्दै 5 3 जा 15 रुट बाहिर काट्दिने भित्र काट्दिने अब एउटा गर्नु छ तपाईले मलाई थाहा छ 100 रूट कति 100 रूट कति 100 रूट 10 इन्टु 50 रूट 5 ले गर्नुस् सर भाइ हेर्नु त 100 रूट 10 डिवाइड सरी यो डिवाइड है यो डिवाइड मैले मल्टिप्लाई दिएछु डिवाइड 50 रूट 5 ल गर्नुस् त यो 100 root 10 divide 50 root 5 होइन कोएफिसिएन्ट डाडुको होइन एकछिन ल यो डाडुको होइन है कोएफिसिएन्ट हो यो कोएफिसिएन्ट हो डाडुको होइन Guru is the answer, yes. Good. One like for you. Sir, I have 3 like. If two sorts are different in order, then we have to convert these sorts into same order. 2√2 is the required. Okay. अब एउटा पनि गरी हाल्नुस् न त तपाईहरुले अब अलि अब डिफरेंट अर्डर वाला दिन्छु है यो मिल्यो हैन के कन्फ्युजन छ यसमा ओके यो भनेको यहाँको सब एकछिन यो भनेको 100√10 डिवाइड भनेको के हो त तल राख्दिने भन्दा खोजेको त ओलीले हैन √5 यो त क्लास 5 मा पढेको अब बाहिरकोलाई बाहिर गर्दिनु भित्रकोलाई भित्र राख्दिनु 100 का मुनि 50
रुट एउटै रुटमा हाल्दिने है 10 का मुनि 5 यसले काट्दै 50 गुना 100 अगाडि 2 आइहाल्यो 5 गुना 10 भित्र पनि 2 आयो 2 रुट 2 इज द इक्वल आन्सर भेरी इजी आउने फेरि यस्तै खालको है अब मैले डिफरेन्ट अर्डरको दिन्छु नि त डिफरेन्ट अर्डरको दिन्छु नि त अब सर अनि सुन्नु न हजुर कुरा मतलबले भन्नुहोस् त अब डिफरेन्ट अर्डर दिँदै हुन्छ हैन अँ। त्यो अब सेम अर्डरमा लानुलाई Yes. मल्टिप्लाई गर्नुपर्छ नि त पर्छ हैन? पर्छ माथि माथि यसलाई मल्टिप्लाई गर्नुपर्छ सर अनि त्यसपछि गर्ने टर्महरु त्यही हो सेम पहिला सेम अर्डरमा लैजाने लगेपछि यही गर्ने हो डिवाइडेड 2 अब मैले यहाँ कति राख्छु त भन्दाखेरि नि तपाईको यहाँ 2 आउँछ अनि हामी निकाल्न दिनु पर्यो है यहाँ 4 आउँछ 4 आउँछ अनि 2 राख्यो भने सरले त सर क्वेशन दिँदै आन्सर पत्ता लगाउनु के त ल हुँदैन कहाँ म्याथको आफ्नै रुल हुन्छ त्यो रुल भन्दा बाहिर कहाँ जान पाइन्छ ल यो गर्नुहोस् त्यो ट्राई गर्नुहोस् त यसको अर्डर डिफरेन्ट भयो नि हैन पहिलो सर्टको अर्डर कति छ सेम अर्डर त सेम बनाउनै पर्यो अर्डर सेम बनाउनु पर्यो त्यसपछि अनि बल्ल सल्भ गर्ने पहिला अर्डर सेम बनाऊ यसलाई यहाँ अर्डर 3 छ यहाँ अर्डर 2 छ भनेपछि यसलाई कतिले मल्टिप्लाई गर्नु पर्यो 2 ले नो अगाडिकोलाई 2 ले गर्नु पर्यो अनि पछाडिकोलाई 3 ले मल्टिप्लाई गर्नु पर्यो किन 2 * 3 गर्नु पर्यो यसमा 3 * 2 गर्नु पर्यो हैन यसलाई सेम अर्डरमा लैजानु पर्यो नि त पहिला सेम अर्डरमा लैजाऊ दुईटालाई अनि त्यसपछि अनि यो स्टेपमा जाऊ अनि वन बाई टू माथि 1 होइन 1/4 4/2 भनेको चाहिँ त 4/8 भनेको त 1/2 हो नि त अब गर्न त आयो सेम अर्डरमा आयो अनि 4/2 गर यो डिभाइडेड बाइ यो हो नि त अब सेम अर्डरमा गइसकेपछि अब यो चाहिँ कोफिसिएन्ट चाहिँ अलि गर्नु पारेको मल्टिप्लाई गर्नु यहाँ ठीक है यहाँ के मल्टिप्लाई बाहिर मात्रै मल्टिप्लाई गर भइहाल्छ सेम अर्डरमा आइसक्यो अब यो डिभाइडेड बाइ यो गर क्लियर जुरो मिलिसक्यो दुवै भयो हैन रुट अपन त्यो चाहिँ यहाँ 6 त सबै थियो अनि यो 6 त जोड्न पाइएन हो भाइ कुछ नहीं है राइट चलते हैं 4/2 गरेर अनि लाडो भित्रको लागि एउटै बनायो अनि भइहाल्यो वान माथि किन भएन भन्दाखेरि तिमीले यहाँ गरेको यहाँनिर मिस्टेक गर्यो त्यो 4 1 4 4 2 8 हो यो त ठिक छ 6 रुट अनि यो चाहिँ 2 होइन त्यो त 1/2 हो नि त 1/2 त हो नि आन्सर है 2 अनि रुटमा 6 किनभने 4 ठुलो भएको भए 2 मात्रै के अरे 8 माथि गएर 4 तल भएको भए 2 मात्रै हुन्थ्यो अनि माथि 4 तल 8 भएपछि त्यो 1/2 भएन काट्दाखेरि ल हेर यहाँ ल दिस इज द लास्ट क्वेशन है ल एकछिन हेर्ने सर होमवर्क दिन गरे टर्म में 4
गरेर आउँछु यहाँ 3 रुट 2 भयो हैन यहाँ हेर यहाँ कति छ 3 छ यहाँ कति छ 2 छ हैन यसलाई सेम अर्डरमा लैजाने ठीक छ यहाँ जतिले मल्टिप्लाई गरे यहाँ पनि त्यतिले नै पावरमा राख्ने डिभाइड 2 यहाँ 2 छ यहाँ कति छ 3 छ त्यही भएर यसलाई 3 ले मल्टिप्लाई गर्ने अनि 2 को पावर पनि 3 लेख्ने भित्रपट्टि हैन यो चाहिँ त सेम अर्डरमा लाइने हामीले धेरैचोटि गरिसक्यौ अब कति भयो 4 रुट यो कति भयो र त 6 भयो 4 भयो यो डिभाइडेड 2 यो कति 6 भयो यो कति हुन्छ यो 8 हुन्छ अब सेम अर्डरमा गयो कि नै गयो सेम अर्डरमा गएपछि 4 6 रुट 4 डिभाइडेड बाइ 2 6 रुट 8 अब कोएफिसिएन्टलाई भाग गर्ने 4/2 यसलाई एउटै लेख्ने 4/8 हैन अब काटकुट गर्दियौ 2 * 2 2 2 4 2 आयो यहाँनेरि यहाँ 6 आयो 4 1 जा 4 4 2 जा 8 यो त 1/2 हो नि त यो भनेको 1/2 छ रिक्वायर्ड आन्सर है अब तपाईहरुले त एउटा गरिहाल्नुस् होमवर्क दिन्छु अब त्यही होमवर्क दिन खोजेको एसडब्ल्यू है ल यो ट्राई गरेर आउने है रुट ओभर x पावर 6 y पावर -2 z पावर 4 इन्टु रुट x पावर -8 यो केही फरक छैन सबै त छुट्टा छुट्टै हो z पावर 4 यो मल्टिप्लाई गर्ने 1 त 2 नम्बरमा तपाईहरु गरिहाल्नुस् x पावर 4 सर मल्टिप्लाई हो कि डिभाइड हो यो मल्टिप्लाई पनि पढ्यौ नि त आज 8x क्यूब y क्यूब है 3 नम्बरमा 3a पावर 7 a हो यो b पावर 8 into 3 यो a यो 8 यो b है 9 a स्क्वायर b नेपाली मिडियम बुक ल्याउ त सर पैसा नेपाली मिडियम बुक कस्तो छ सर यति हो दुईटा दिन्छु अब ओइ ओइ डोन्ट मेक नोइज सबलाई पठाए मसँग एड भएको ल स्टोरीमा हाल्छु ए डोन्ट मेक नोइज फोन नम्बरमा रुट चारवटा मात्र दिन्छु रुट 78 रुट 3 डिवाइडेड बाई रुट 26 रुट 24 ल यसलाई गरौँ त ल यति चारवटा चाहिँ यो डिवाइड पनि छ मल्टिप्लाई पनि छ डिवाइड र मल्टिप्लाईको के पनि छ भन्दाखेरि सिम्प्लिफिकेसन पनि छ है ल ओके थ्यांक यू सो मच थ्यांक यू सी यू टुमारो सर त्यो लाइभ बन्द गरिदिनु ब्रो कल लाग्यो